हालै जारी गरिएको राष्ट्रिय प्रसारण नियमावलीको 11औं संशोधन 2078 का केही विषयमा महासंघले आफ्नो चासो र चिन्ता प्रकट गरेकाले तत्काल सम्बोधनका लागि माग गर्दछौं। युट्युब जस्ता डिजिटल प्लेटफर्मको प्रयोग गरी निश्चित समय तालिका बनाई कार्यक्रम प्रसारण गर्ने र विज्ञापन लिई आर्थिक क्रियाकलाप पनि गर्ने जस्ता विषयहरूलाई यस नियमनको दायरामा ल्याएको भए तापनि स्वतन्त्र रूपमा आफ्ना विचार अभिव्यक्ति राख्ने, उक्त सञ्जालको प्रयोगकर्ता मार्फत आर्थिक क्रियाकलाप नगर्ने आम प्रयोगकर्ताहरूका लागि यस नियमावली अन्तर्गत नपर्ने विषय सबैलाई जानकारी म गराउन चाहन्छु। बहस भइराखेको छ, त्यसका सम्बन्धमा सामाजिक सञ्जाल युट्युब, भाइबर, फेसबुक, इन्स्टाग्राम, ट्विटरको प्रयोग मार्फत यसको प्रयोगकर्ताहरूले आफ्नो विचार अभिव्यक्ति स्वतन्त्रताको उच्चतम प्रयोगलाई हाम्रो संविधान कानुनले सधैँ प्रोत्साहन गर्दछ। हाल आइसिटीको बढ्दो प्रयोग र इन्टरनेटको प्रयोगको विविधताका कारण कतिपय प्रसारणजन्य गतिविधिहरूलाई हाल विद्यमान प्रसारण ऐन नियमावलीले नमिच्ने र उक्त प्रसारणजन्य गतिविधिसँग जोडिएको आर्थिक गतिविधिहरूलाई पनि नियमनको दायरामा ल्याउनु पर्ने भएकोले राष्ट्रिय प्रसारण नियमावलीलाई समय सापेक्ष बनाई संशोधन गरिएको अभिव्यक्ति स्वतन्त्रताको जुन हामीले बनाएको संविधानले परिकल्पना गरेको छ त्यसलाई मर्यादित गराउने, त्यसलाई विकसित गराउने र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पनासम्म पनि यो सरकारले गर्न सक्दैन। शेरबहादुर देउवाले नेतृत्व गरेको जुन यो सरकार छ, दक्षिण एसियामै प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा हामी यसलाई परिचित गराउन चाहन्छौँ। यो केवल भाषणमा होइन, हामी व्यवहारमा देखाएर यो कुरा अगाडि बढाउन चाहन्छौँ। प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने कल्पना पनि गर्दैन भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभयो, म त्यो प्रतिबद्धताको उच्च सम्मान गर्न चाहन्छु। यो संशोधित ऐनको व्यवस्थालाई हेर्ने हो भने अब नागरिकहरू अनलाइन मार्फत र इन्टरनेट मार्फत आफूलाई चाहिँ तपाईँको संसारसँग साक्षात्कार गराउने भन्दा पनि इन्टरनेट मेरो नामबाट खुल्छ कि भनेर चाहिँ भाग्ने स्थितिको चाहिँ तपाईँको खतरा त्यो प्रावधानले, नयाँ प्रावधानले गरेको छ। इन्टरनेटको प्लेटफर्मबाट नियमित प्रसारण हुने श्रव्य दृश्य सामग्री प्रवाह गरे बापत चाहिँ गर्ने कुरालाई अनलाइन टेलिभिजन भनिन्छ भन्ने र अनलाइन टेलिभिजनलाई चाहिँ तपाईँको दर्ता स्वरूप 5 लाख राख्ने भन्ने हो भने त एउटा कुनै सामान्य कुरा पनि हामीले श्रव्य दृश्य सामग्री निर्माण गरेर इन्टरनेटमा हामीले चाहिँ अपलोड गऱ्यौँ भने त्यसलाई त्यो व्याख्याले रोक्न सक्ने ठाउँ देखियो। त्यो रोक्न सक्ने ठाउँ नरहने गरी थप स्पष्ट व्याख्या नियमावलीमै होस् भन्ने हाम्रो कन्सर्न हो। हामीले संसदमा के अरे दर्ता भएका र कतिपय मन्त्रालयमा रहेका प्रेस सम्बन्धी विभिन्न कानुनहरूको सन्दर्भमा हाम्रो रिजर्भेसनहरू छन्। त्यो कानुन त जस्ताको तस्तै पास भएमा पत्रकार महासंघले आन्दोलन गर्नुपर्ने अवस्था छ। संचार क्षेत्रका विभिन्न कानुन बनाउने र अन्तिम रूप दिने क्रममा नेपाल पत्रकार महासंघ सहित सरकारवाला निकायसँग सुझाव लिने कुरालाई प्राथमिकतामा राखेको पाइएको छैन। त्यसैले संचारसँग सम्बन्धित कानुन ल्याउने बेलामा महासंघ लगायतका सरकारवाला निकायसँग समन्वयका लागि महासंघ मन्त्रालयको ध्यानकर्षण गराउन चाहन्छ। साथै संसदीय प्रक्रियामा रहेका विधेयक र अघि बढाउन लागेका विधेयकहरू सरकारवाला पक्षसँग छलफल र परामर्श गरी छिटो अघि बढाउन आग्रह गर्दछौँ। 2. श्रमजीवी पत्रकार ऐनले दिएका सेवा सुविधा प्राप्तिका लागि महासंघ निरन्तर आन्दोलनमै रहेको छ। त्यसैले ऐन कार्यान्वयनका लागि सूचना तथा प्रसारण विभाग वा अन्य कुनै निकायलाई भन्दा श्रमजीवी पत्रकार ऐनले परिकल्पना गरेको जस्तो छुट्टै प्रेस रजिस्ट्रारको कार्यालय स्थापना गर्न र सरकारी कर्मचारी बाहेकको व्यक्तिलाई प्रेस रजिस्ट्रार नियुक्त गरेर काम थाल्न महासंघ सरकारको गम्भीर ध्यानकर्षण गराउँदछ। साथै न्यूनतम पारिश्रमिक निर्धारण समितिलाई अनुगमनको समेत जिम्मेवारी दिँदै अझ बलियो र प्रभावकारी बनाउनका लागि पनि प्रस्ताव गर्दछौँ। नेपाल सरकारको बजेटमा सम्बोधन भएका विषयहरू पत्रकारको निःशुल्क उपचारको व्यवस्था, महासंघको निर्माणाधीन भवनको पूर्णता, श्रम समस्यामा परेका र कोरोना संक्रमणको बहानामा श्रम समस्यामा पारिएका पत्रकारका लागि लेखन वृत्ति लगायतका व्यवस्था कार्यान्वयनका लागि महासंघ आग्रह गर्दछ। नम्बर 4. कोरोना भाइरस संक्रमणको समयमा सञ्चारकर्ममा खटिएका पत्रकारले पारिश्रमिक नपाउने, सञ्चार गृहले पेसाबाट निकाल्ने लगायत समस्या देखिएको छ। समस्या समाधानमा मन्त्रालयले तत्काल संयन्त्र बनाएर अनुगमन गर्न तथा श्रमजीवी पत्रकार ऐन कार्यान्वयन नगर्ने सञ्चार गृहलाई सरकारले उपलब्ध गराउने सेवाबाट वञ्चित गर्न आग्रह गर्दछौँ। नम्बर 5. पत्रकारको क्षमता अभिवृद्धिका लागि गठन गर्ने भनिएको आम सञ्चार प्रशिक्षण प्रतिष्ठान तत्काल गठन गर्नका लागि सरकारसँग महासंघ माग गर्दछ।
पत्रकार वृत्ति कोषको कार्यान्वयनका लागि जारी गरिएको मापदण्ड तत्काल परिमार्जन गर्न तथा उक्त कोष सञ्चालनका लागि बन्ने समितिमा महासङ्घको प्रतिनिधित्व गराउन पनि हामी माग गर्दछौँ। त्यस्तै हालै जारी गरिएको राष्ट्रिय प्रसारण नियमावलीको 11औं संशोधन 2078 का केही विषयमा महासङ्घले आफ्नो चासो र चिन्ता प्रकट गरेकाले तत्काल सम्बोधनका लागि माग गर्दछौँ। सञ्चार क्षेत्रका विभिन्न समिति, निकाय वा कार्यदलमा महासङ्घको अनिवार्य प्रतिनिधित्वको व्यवस्था हटाइएकोमा महासङ्घको गम्भीर असहमति रहेको जानकारी गराउँदै प्रतिनिधित्वका लागि नीतिगत व्यवस्थाका लागि ध्यानाकर्षण गराउँदछौँ। साना लगानी तथा स्वरोजगारमूलक मिडियाहरू धराशयी हुँदै गइरहेका छन्। यो अवस्थालाई मध्यनजर गर्दै साना लगानी तथा स्वरोजगारमूलक मिडियालाई जोगाउन लोक कल्याणकारी विज्ञापनमा 50% वृद्धि गर्न आग्रह गर्दछौँ। विज्ञापन बोर्डलाई उद्देश्य अनुरूप काम गर्न दिने गरी कानुन परिमार्जन गर्न र समानुपातिक विज्ञापन प्रणाली कार्यान्वयनका लागि महासङ्घ जोडदार माग गर्दछ। अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने विषयमा बजेटमा सम्बोधन भए पनि त्यसको कार्यान्वयनमा समस्या देखिएको छ। तत्काल यसलाई कार्यान्वयन गर्न महासङ्घ सरकारसँग आग्रह गर्दछ। हामीले यो ध्यानाकर्षण पत्र अध्यक्षज्यूले जगतसँग सम्बन्धित र महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सबै साथीहरू, हाम्रो महासचिवजीले प्रारम्भमै भन्नुभएको छ कि मन्त्रीजीलाई स्वागत गर्न अथवा कार्यक्रम गराउन, कार्यक्रममा सहभागी गराउन अलिकति ढिला भयो भन्नुभएको छ। त्यसलाई म स्वीकार्छु र तपाईहरुलाई म के पनि भन्न निवेदन गर्न चाहन्छु भनेदेखि म तपाईहरुसँग यो भवनमा औपचारिक कार्यक्रममा ढिला भए तापनि तपाईहरुको भावनासँगै म तपाईहरुको साथमा रहेको कुरा म यहाँलाई निवेदन पनि गर्न चाहन्छु। अभिव्यक्ति स्वतन्त्रताको जुन हामीले बनाएको संविधानले परिकल्पना गरेको छ त्यसलाई अरु मर्यादित गराउने, त्यसलाई विकसित गराउने र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पनासम्म पनि यो सरकारले गर्न सक्दैन। म यति मात्र भन्न चाहन्छु, हामी यो सरकार शेरबहादुर देउवाले नेतृत्व गरेको जुन यो सरकार छ यो दक्षिण एसियामै प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा हामी यसलाई परिचित गराउन चाहन्छौँ। यो केवल भाषणमा होइन, हामी व्यवहारमा देखाएर यो कुरा अगाडि बढाउन चाहन्छौँ। यसका निमित्त सम्पूर्ण प्रेस जगतका साथीहरूको सहयोग र सद्भावको अपेक्षा सरकारले गरेको छ। प्रेस स्वतन्त्रताप्रति हाम्रो सम्मान र यसलाई अझ समृद्ध गराउने कुरामा सरकार सधैँ तपाईहरुको सुझाव लिएर अगाडि बढ्छ। म श्रद्धेय नेता कृष्णप्रसाद भट्टराई जो नेपाल पत्रकार महासङ्घको प्रथम अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई स्मरण गर्दै उहाँले जुन सपना देखेर नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुनुभयो होला, त्यो सपना पूरा गर्नका निमित्त अहिले विपुल पोखरेलसम्म आइपुग्नु भएको छ। भोलि यो निरन्तरता रहनेछ र त्यो सपनालाई पूरा गराउने, देशमा पूर्ण प्रेस स्वतन्त्रता रहने, देश कानुनी शासनले सञ्चालित हुने र जनताले सुशासनको प्रत्याभूति गराउने काममा यो सरकारले काहीँ कतै कसैसँग कुनै विषयमा तर यदि नभनिकन अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। संविधान प्रदत्त मौलिक अधिकार, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई
कुण्ठित गर्ने नभई हाल अहिले जुन कुराहरू यहाँ उठेको छ नभई हाल संशोधित नियमावलीलाई थप प्रभावकारी बनाउन मन्त्रालयले केही कामहरू अगाडि बढाएको छ। नियन्त्रण गर्ने नभएर नियमनको दायरामा ल्याउनका निमित्त यी कदमहरू अगाडि बढेको कुरा यहाँहरूले बुझ्नु जरुरी छ र यो बुझाउन समाजलाई बुझाउन पनि जरुरी छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। प्रविधिको प्रयोगलाई थप व्यवस्थित र प्रभावकारी बनाउनु अहिलेको समयको माग पनि छ, आवश्यकता पनि छ र त्यो दिशातर्फ हामीले पाइला चाल्नै पर्छ र त्यो दिशातर्फ नै यी पाइलाहरू चालिएका छन्। ठिक छ, यसमा पर्याप्त तपाईहरुसँग छलफल हुने कुरा, पर्याप्त नहुन सकेको कुरालाई त्यो कुरालाई म स्वीकार गर्छु। तर प्रेस स्वतन्त्रताको भावना अनुरूप यसलाई नियन्त्रण होइन नियमन गर्ने उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ म भन्छु, पवित्र उद्देश्यका साथ यो पाइला चालिएको छ। अहिले खास गरेर युट्युब, भाइबर, फेसबुक, इन्स्टाग्राम र ट्विटरको बारेमा जुन कुराहरूको बहस भइराखेको छ त्यसका सम्बन्धमा म थोरै कुरा राख्न चाहन्छु। सामाजिक सञ्जाल युट्युब, भाइबर, फेसबुक, इन्स्टाग्राम, ट्विटरको प्रयोग मार्फत यसको प्रयोगकर्ताहरूले आफ्नो विचार, अभिव्यक्ति स्वतन्त्रताको उच्चतम प्रयोगलाई हाम्रो संविधान, कानुनले सधैँ प्रोत्साहन गर्दछ। हाल नेपाल सरकारबाट जारी भएको राष्ट्रिय प्रसारण नियमावली 11औं संशोधनले नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई प्रोत्साहन गरेको छ। हाल आईसीटीको बढ्दो प्रयोग र इन्टरनेटको प्रयोगको विविधताका कारण कतिपय प्रसारणजन्य गतिविधिहरूलाई हाल विद्यमान प्रसारण ऐन नियमावलीले नमिच्ने र उक्त प्रसारणजन्य गतिविधिसँग जोडिएको आर्थिक गतिविधिहरूलाई पनि नियमनको दायरामा ल्याउनु पर्ने भएकोले राष्ट्रिय प्रसारण नियमावलीलाई समय सापेक्ष बनाई संशोधन गरिएको हो। युट्युब जस्ता डिजिटल प्लेटफर्मको प्रयोग गरी निश्चित समय तालिका बनाई कार्यक्रम प्रसारण गर्ने र विज्ञापन लिई आर्थिक क्रियाकलाप पनि गर्ने जस्ता विषयहरूलाई यस नियमावलीले नियमनको दायरामा ल्याएको भए तापनि स्वतन्त्र रूपमा आफ्ना विचार, अभिव्यक्ति राख्ने, उक्त सञ्जालको प्रयोगकर्ता मार्फत आर्थिक क्रियाकलाप नगर्ने आम प्रयोगकर्ताहरूका लागि यस नियमावली अन्तर्गत नपर्ने विषय सबैलाई जानकारी म गराउन चाहन्छु। तपाईहरुले जुन कुरा ध्यानआकर्षणका निमित्त मलाई ध्यानआकर्षण गराउनु भएको छ त्यसका प्रति मेरो र मन्त्रालयको गम्भीर रूपले ध्यानआकर्षण भएको छ। तपाईहरुले आज मलाई ध्यानआकर्षण गराउनु भएको छ, तर यी कुराहरुमा हामीले यी कुराहरुलाई मनन गरेर हाम्रो मन्त्रालयको काम कारबाही अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। म फरिस्ता सुनाउन आएको त होइन, म केही कुराहरू म आउन यहाँ ढिलो भएको छ, तैपनि केही कुराहरू जो यो सरकार गठन भइसकेपछि र सञ्चार मन्त्रालयको मैले जिम्मेवारी सम्हालिसकेपछि केही कुराहरू भएका छन्। यी कुराहरू आएका पनि छन्, तर व्यवस्थित रूपले आउन जरुरी पनि छ भन्ने मलाई लाग्छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिको खारेजीको अहिले हल्ला चलाइएको छ, यो हल्ला मात्रै हो। यसलाई हामी चाँडै नै यो समितिको आवश्यकता हामीले महसुस गरेका छौँ र यो समितिलाई अझ प्रभावकारी रूपले हामी अगाडि बढाउँछौँ। पत्रकारहरूको निःशुल्क उपचार गर्ने सम्बन्धमा निर्देशिका बनाउने कार्य अन्तिम चरणमा पुगेको छ। नेपाल पत्रकार महासङ्घको भवन निर्माण गर्ने कुरा उठाउनु भएको छ। आवश्यक पहल गरिने कुरा म यहाँहरूलाई
अवगत गराउन चाहन्छु। भवन निर्माण चाहिँ भित्रको यसको जुन छ यसलाई आवश्यक पहल गर्ने कुरा पूर्वाधार पत्रकार वृत्तिको सञ्चालन मापदण्ड 2076 स्वीकृत भइसकेको छ। 65 वर्षदेखि 69 वर्षसम्म उमेरका समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 5,000 रुपियाँका दरले उपलब्ध गराउने दिशामा हामी अगाडि बढेका छौँ। 70 वर्षदेखि 75 वर्षसम्म उमेर समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 7,000 रुपियाँ उपलब्ध गराउने पनि त्यो दिशामा पनि हामीले पाइला अगाडि बढाएका छौँ। 76 वर्षदेखि 80 वर्षसम्म उमेरका समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 10,000 रुपियाँका दरले उपलब्ध गराउने र उहाँहरूको समाजमा जुन योगदान छ त्यसलाई विशेष सम्मान गर्ने सोच पनि मन्त्रालयको रहेको कुरा म यहाँलाई निवेदन गराउन चाहन्छु। 81 वर्षभन्दा बढी उमेर समूहका ज्येष्ठ पत्रकारलाई कति हुनु होला र ज्येष्ठ पत्रकारहरूलाई मासिक 15,000 रुपियाँका दरले उहाँहरूलाई रकम उपलब्ध गराउने पनि दिशामा पनि हामी अगाडि बढेका छौँ। द्वन्द्व पीडित पत्रकार वा निजको परिवार तथा सन्ततिलाई मासिक 10,000 का दरले मासिक भत्ता 7 वर्षसम्म उपलब्ध गराउने पत्रकारको क्षमता वृद्धि कार्यक्रम पनि उक्त वृत्तिकोषबाट गरिनेछ। प्रेस पास जुम्लाबाट हुम्लाबाट एउटा प्रेस 300 कति पर्छ प्रेस पास लिनका निमित्त वहाँबाट आउँदा त करिब यहाँ होटल खर्च सबै गर्दा 1 लाख रुपियाँ लाग्ने थियो। त्यसलाई अहिले हामीले अनलाइन मार्फत चाहिँ नि गरेका छौँ र पत्रकार दर्ता पनि हामीले अनलाइन मार्फत चाहिँ नि दर्ता सम्बन्धी काम पनि अनलाइन मार्फत चाहिँ हामीले गरेका छौँ। अनलाइन प्रणालीबाट गर्ने कार्यको हामीले सुरुवात गरेका छौँ। हालसम्म करिब 500-2500 प्रेस पास चाहिँ अनलाइनबाट जारी भएको छ। यति मात्रै कामले सबै कुरा हुन्छ भन्ने कुरा हाम्रो छैन, मन्त्रालयको छैन, मन्त्रीको छैन र सरकारको पनि छैन। हामीले गर्नुपर्ने धेरै कामहरू छन्। ती कामहरूलाई हामीले अगाडि बढाउनुपर्छ। त्यो अभियानलाई पुरा गर्नका निमित्त नेपालको पत्रकारिता, नेपाल पत्रकार महासङ्घ र समग्र श्रमजीवी पत्रकारहरूको हक हितका लागि केन्द्रित छन्। ती कुराहरू मन्त्रालय स्तरबाट र मन्त्रीजीको पहलमा नेपाल सरकारबाट कार्यान्वयन गर्न सकिने विषयहरू छन्। त्यसमा मन्त्रीले जुन ढङ्गको प्रतिबद्धता जनाउनु भएको छ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यसको एउटा परिणामको महसुस हामीले गर्न पाऊँ त्यसको लागि अपेक्षा राखेको कुरा अवगत गराउन चाहन्छु। यो सरकार प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने कल्पना पनि गर्दैन भनेर मन्त्रीले जुन प्रतिबद्धता व्यक्त गर्नुभयो म त्यो प्रतिबद्धताको उच्च सम्मान गर्न चाहन्छु र त्यही प्रतिबद्धताका जगमा उनीहरू आफ्ना सबै कर्महरू हुन सकुन् म त्यो आग्रह पनि गर्न चाहन्छु। केही कुराहरू मन्त्रीजीले प्रश्न पारिसक्नु भएको छ। यद्यपि यो भर्खरै यो जुन संशोधन राष्ट्रिय प्रसारणको संशोधन भएको छ त्यसले अन्यलता सकेको छ। त्यसलाई हामीले यसरी प्रश्न पार्ने भनेर मन्त्रीजीको कुराहरू त आएको छ, म त्यसलाई स्वागत गर्न चाहन्छु। तर यो संशोधित ऐनको व्यवस्थालाई हेर्ने हो भने अब नागरिकहरू अनलाइन मार्फत र इन्टरनेट मार्फत आफूलाई चाहिँ तपाईँको संसारसँग साक्षात्कार गराउने भन्दा पनि इन्टरनेट मेरो नामबाट खुल्छ कि भनेर चाहिँ भाग्ने स्थितिको चाहिँ तपाईँको खतरा त्यो प्रावधानले नयाँ प्रावधानले गरेको छ। ठिकै त्यो अवस्थाको अन्त्य मन्त्रीजीको जुन प्रतिबद्धता रह्यो त्यो संशोधन फेरि तत्काल संशोधन गरेर त्यसलाई थप स्पष्ट पार्न जरुरी छ। इन्टरनेटको प्लेटफर्मबाट नियमित प्रसारण हुने श्रव्य दृश्य सामग्री प्रवाह गरे बापत चाहिँ गर्ने कुरालाई अनलाइन टेलिभिजन भनिन्छ भन्ने र अनलाइन टेलिभिजनलाई चाहिँ तपाईँको दर्ता स्वरूप 5 लाख राख्ने भन्ने हो भने त एउटा कुनै सामान्य कुरा पनि हामीले श्रव्य दृश्य सामग्री निर्माण गरेर इन्टरनेटमा हामीले चाहिँ अपलोड गऱ्यौँ भने त्यसलाई त्यो व्याख्याले रोक्न सक्ने ठाउँ देखियो। त्यो रोक्न सक्ने ठाउँ नरहने गरी थप स्पष्ट व्याख्या नियमावलीमै होस् भन्ने हाम्रो कन्सर्न हो। यो हामीले विज्ञप्ति मार्फत पनि भनेका छौँ, मन्त्रीजीलाई अस्ति हामी भेटेर पनि भनेका छौँ, आज उहाँले त्यो प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यो यो नियमावलीमा संशोधन होस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा
हामीले संसदमा के अरे दर्ता भएका र कतिपय मन्त्रालयमा रहेका प्रेस सम्बन्धी विभिन्न कानुनहरूको सन्दर्भमा हाम्रो रिजर्भेसनहरू छन्। त्यो कानुन त जस्ताको तस्तै पास भएमा पत्रकार महासङ्घले आन्दोलन गर्नुपर्ने अवस्था छ। अघिल्लो सरकारले मस्यौदा गरेका ती ड्राफ्टहरूमाथि एउटा आयोग नै बनाएर त्यसलाई चाहिँ तपाईँको पुनर्मूल्याङ्कन गरेर हेरेर एकचोटि त्यसलाई चाहिँ रिभ्यू गरेर मात्रै अगाडि बढाउनुपर्ने अवस्था छ। म मन्त्रालय स्तरबाट एउटा चाहिँ त्यस्तो एउटा होइन 1 महिना 2 महिना मात्रै अवधि दिएर बरु चाहिँ सानो एउटा समिति बनोस्, आयोग बनोस् र त्यो आयोगले ती कानुनहरूका मस्यौदाको एउटा के अरे अवलोकन गरेर मात्रै त्यसलाई अगाडि बढाउने के अरे क्रम सुरु होस्। म त्यो आग्रह मन्त्रालयले त्यो समक्ष गर्न चाहन्छु, मन्त्रीजी मार्फत म त्यो आग्रह गर्न चाहन्छु। सरकार परिवर्तन भएपछि सरकार परिवर्तन भएको अनुभूति सबै पक्षले गर्न पाउनुपर्छ। यो सरकार परिवर्तन भएको अनुभूति अन्य पक्षले पाएको होला, तर पत्रकारिताको सन्दर्भमा हामीले जस्ता कानुन बन्दै थियो र त्यो कानुनका विरुद्ध हामी सडकसम्म गएका थियौँ, ती कानुनहरूलाई अब बन्दैन है, सरकार परिवर्तन भएको छ तपाईँहरू ढुक्क रहनुहोस् भनेर त्यसलाई होमवर्क गर्ने काम नहुँदाखेरि सरकार परिवर्तन भएको महसुस पत्रकार महासङ्घले र नेपाली पत्रकारिताले गर्न नसकेको अवस्था छ। त्यही भएर ती कानुनहरूको एउटा के अरे मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ परिभाषित गर्ने र त्यसलाई चाहिँ एक किसिमले भन्नु चाहिँ ड्राफ्टकै फेजमा चाहिँ सरकारवालाहरूसँग छलफल गरेर चाहिँ त्यसलाई एउटा नयाँ रूप दिने, सरकारवालाहरूले कस्तो चाहन्छन् भन्ने सन्दर्भमा काम गर्नुपर्ने जरुरी छ। त्यसका लागि पनि म मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु र त्यसै गरी अरू कुराहरू यो उसमा